हेलो एभ्रिवान, हामी चाहिँ बीआईएम फर्स्ट सेमिस्टरको म्याथमेटिक्स गरिरहेको थियौँ र हामी ट्रान्सफर्मेसनमा छौँ र यसको पार्ट 2 हेरिरहेछौँ। आज हामीले सक्सेसिभ ट्रान्सफर्मेसनको बारे कुरा गर्न गइरहेछौँ। सक्सेसिभ भनेपछि एकपछि अर्को ट्रान्सफर्मेसन। जस्तै हामीले अघिल्लो भिडियोमा के हेर्यौँ भने हामीले के को सम्बन्धी हेर्यौँ त एउटा ट्रान्सलेसन भनेर हेर्यौँ। ट्रान्सलेसन भनेको एउटा पोइन्टदेखि अर्को पोइन्टसम्म मुभ गराउने। त्यसैगरी रोटेसन भनेर हेर्यौँ। रोटेसन भनेको सम एंगुलर डिस्प्लेसमेन्ट गराउने र स्केलिङ भनेको अब्जेक्टको साइज ठुलो सानो बनाउने कामहरू गर्यौँ है। अब सक्सेसिभ ट्रान्सफर्मेसनले के भन्छ भने हैन, हामीले ट्रान्सलेसन पछि रोटेसन पनि गर्न सक्छौँ, ट्रान्सलेसन पछि ट्रान्सलेसनै पनि गर्न सक्छौँ, रोटेसन पछि रोटेसन पनि गर्न सक्छौँ, रोटेसन पछि स्केलिङ पनि गर्न सक्छौँ, फेरि स्केलिङ गरेर ट्रान्सलेसन पनि गर्न सक्छौँ हैन। भन्छ सक्सेसिभ ट्रान्सफर्मेसन भनेको चाहिँ एउटा ट्रान्सफर्मेसन गर्ने त्यसपछि अर्को ट्रान्सफर्मेसन गरियो हैन। त्यही टाइपको ट्रान्सफर्मेसन हुन सक्छ। ट्रान्सलेसन पछि ट्रान्सलेसन भनेको सेम टाइप अफ ट्रान्सफर्मेसन भयो तर डिफ्रेन्ट पनि हुन सक्छ। ट्रान्सलेसन पछि तपाईले रोटेसन पनि गर्न सक्नुभयो, ट्रान्सलेसन पछि तपाईले स्केलिङ पनि गर्न सक्नुभयो, रोटेसन पछि तपाईले स्केलिङ पनि गर्न सक्नुभयो, स्केलिङ पछि तपाईले ट्रान्सलेसन पनि गर्न मिल्यो। हो यसरी तपाईले ट्रान्सफर्मेसन गर्नुलाई चाहिँ सक्सेसिभ ट्रान्सफर्मेसन भनेर भन्छ है। अब यहाँनेरि हामीले सक्सेसिभ ट्रान्सफर्मेसन गर्नको लागि के हुन्छ त भन्दा जस्तै ट्रान्सलेसन पछि रोटेसन गर्नु पर्यो। एउटा सिम्पल तरिका भनेको त सपोज हामीले ओरिजिनबाट कुरा गरिरहेका छौँ, ओरिजिनबाट गर्ने भने सपोज ट्रान्सलेसन पछि रोटेसन गर्नुपर्ने छ भने हामीले एउटा सुरुमा ट्रान्सलेसन भेक्टर युज गर्ने, ठीक छ। ट्रान्सलेसन भेक्टर युज गरेर त्यसलाई ट्रान्सलेट गर्ने र ट्रान्सलेसन पछि जुन पोइन्ट आउँछ सपोज एक्सवाई लाई तपाईले ट्रान्सलेट गरेर एक्स ड्यास वाई ड्यास बनाउनु भयो र त्यसलाई तपाईले के गर्नुभयो त रोटेसन वाला जुन रोटेसनको म्याट्रिक्स छ, रोटेसन म्याट्रिक्स युज गरेर अर्को नयाँ पोइन्ट आयो एक्स ड्यास एक्स डबल ड्यास वाई डबल ड्यास हैन, यसरी गर्न सक्नुभयो। तर यो प्रोसेस त अलिकति लेन्दी हुने हो। सुरुमा ट्रान्सलेसन भेक्टर युज गरेर ट्रान्सलेसन गर्ने र रोटेसन युज गरेर नयाँ आउने। सो एक्स वाई भनेको अन्तिममा एक्स डबल ड्यास वाई डबल ड्यास हुने रहेछ। तर यो प्रोसेस त अलि लेन्दी हुन जान सक्छ। यो प्रोसेसलाई हामीले कसरी सर्ट बनाउन सक्छौँ, एउटै म्याट्रिक्समा हामीले यो ट्रान्सलेसनलाई कसरी एकै ठाउँमा राख्न सक्छौँ होला भन्ने कुरा चाहिँ हामीले खोज्नु पर्ने हो। इम्पोर्टेन्ट कुरा हो यो कुरा। तपाईले अघिल्लो भिडियोमा एउटा हामीले फर्मुला लेखेका थियौँ, त्यो कुरा चाहिँ याद छ कि छैन? जस्तै के लेखेका थियौँ भने एक्स ड्यास वाई ड्यास भनेको चाहिँ ए बी सी डी एक्स वाई र यहाँनेरि एम एन भनेर लेखेका थियौँ। अब यो भनेको हाम्रो के थियो त मल्टिप्लिकेटिभ फ्याक्टर थियो, मल्टिप्लिकेटिभ फ्याक्टर भनेर थियो र यसलाई चाहिँ के भनेर भनिन्थ्यो त ट्रान्सफर्मेसन फ्याक्टर भनेर भनिन्थ्यो। ट्रान्सफर्मेसन फ्याक्टर भनेर लेखिन्थ्यो है। अब हामीले यहाँनेरि यसलाई नि नयाँ तरिकाले एक्सप्रेस गर्नु पर्यो हैन। यसलाई हामीले एक्सप्रेस गर्नु पर्यो भने हामीले इक्वेसन 1 लाई के गर्न सक्छौँ होला त भन्दा एउटै म्याट्रिक्समा यसलाई एउटै म्याट्रिक्समा लेख्नु पर्यो भने सपोज हामीले एक्स ड्यास वाई ड्यास इज इक्वल्स टु मैले ए बी सी डी एम एन लेखेँ र यहाँनेरि एक्स वाई 1 भनेर लेखेँ। यसरी मैले यो फर्मेटमा लेखेँ भने यो भनेको हाम्रो कतिौं म्याट्रिक्स भयो 2/3 वाला म्याट्रिक्स भयो। यो भनेको 3/1 वाला म्याट्रिक्स भयो। भनेपछि यहाँबाट हामीले कस्तो खालको भ्यालुज पाउँछौँ होला ax प्लस by प्लस m, त्यसपछि cx प्लस dy प्लस n वाला फर्मेटमा पाउँछौँ। यसलाई हामीले छुट्याएर लेख्न पनि सक्छौँ। कसरी ax प्लस by cx प्लस dy भनेर लेख्ने प्लस m n लेख्न सक्यौँ नि। फेरि यसलाई छुट्याएर त हामीले जुन हाम्रो ओरिजिनल फर्म थियो त्यही अनुसार लेख्न सक्छौँ। भनेपछि यो एज अ होललाई नै हामीले यसरी लेख्यौँ भने यसलाई के भयो त हामीले काम गर्न सजिलो भयो। एज अ होल सक्सेसिभली नै हामीले यसरी काम गर्न सक्यौँ। तर ओरिजिनल इक्वेसन र यहाँनेरि एउटा के डिफरेन्स छ, यहाँनेरि एक्स वाई भनेर थियो तर हामीले यहाँनेरि लास्टमा 1 भनेर पनि थपेका छौँ।
कुरा क्लियर छ। यहाँनेरि 1 भनेर थपेका छौँ। त्यसै गरी यसलाई यस्तो पनि लेख्न सकिन्छ, x dash y dash 1 इज इक्वल्स टु ABM CDN 001 र यहाँनेरि XY1 भनेर पनि त लेख्न सक्छौँ हैन। यसरी लेख्यौँ भने त के फरक पर्छ, केही सेम टु सेम रिजल्ट आउने हो। तल चाहिँ 0 into x plus 0 into y plus 1 into 1 आउँछ, अरु सबै भ्यालु यही आउँछ। यहाँनेरि अन्तिममा 1 आइदिन्छ एक्स्ट्रा, त्यति त कुरा हो हैन। र 1 र 1 इक्वलै हुने हो, केही फरक परेन। यसले के गर्दियो त, हामीले 2/3 अर्डरको म्याट्रिक्स, यो त एउटा 2/3 अर्डरको म्याट्रिक्स छ। 2/3 अर्डरको रेक्टेंगुलर म्याट्रिक्सलाई हामीले 3/3 अर्डरको एउटा म्याट्रिक्समा कन्भर्ट गर्यौं, अथवा अर्को कुरामा भन्दा हामीले 2D म्याट्रिक्सलाई चाहिँ 3D म्याट्रिक्समा कन्भर्ट गर्यौं हैन। प्लेन भेक्टर अथवा प्लेनलाई हामीले स्पेसमा कन्भर्ट गरेर काम गर्यौं, ठीक छ। यसरी हामीले प्लेनलाई स्पेसमा कन्भर्ट गर्यौं भने यस्तोलाई चाहिँ के भन्छ त, यसलाई होमोजेनियस रिप्रेजेन्टेसन भनेर भन्छ। हामीले 2 डाइमेन्सनल म्याट्रिक्सलाई 3 डाइमेन्सनल फर्ममा रिप्रेजेन्ट गर्यौं भने यस्तो खालको रिप्रेजेन्टेसनलाई होमोजेनियस रिप्रेजेन्टेसन भन्छ। जस्तै x र y थियो हैन, x y थियो, यसलाई मैले x y 1 भनेर लेखे भने यो त 2D भयो, दुईटा मात्रै कुराले यसलाई सफिसिएन्ट भयो। तर यहाँनेरि x, y, 1 छ भने यसमा त हामीले अर्को z एक्सिस पनि थप्नु पर्यो, ताकि यो 1 लाई पनि हामीले समाहित गर्न सक्यौं हो। यसरी हामीले यो कोअर्डिनेटलाई यसरी चेन्ज गर्यौं भने यसमा यस्तो खालको कोअर्डिनेटलाई चाहिँ होमोजेनियस GENEOUS हैन, यहाँनेरि मिस्टेक भयो, GENEOUS होमोजेनियस कोअर्डिनेट अफ x, y भनेर भन्छ। यदि 2D लाई हामीले यसरी 3D को फर्ममा रिप्रेजेन्ट गर्यौं भने यसलाई के भन्छ त, होमोजेनियस रिप्रेजेन्टेसन। अब यो किन काम गर्नु पर्यो भन्ने कुरा सोच्न सक्नुहुन्छ, तर तपाईले जब पछि हेर्दै जानुहुन्छ यो कुराले तपाईलाई धेरै ठाउँमा फाइदा गरिरहेको देख्न सक्नुहुन्छ। अहिले त हामीले हेर्न सक्दैनौं, यो एउटा रिप्रेजेन्टेसन गर्ने तरिका हो, यो कुनै यही इक्वेसनबाट आएको कुरा होइन, तर यसले काम गर्न सजिलो बनाउँछ, त्यो कुरा बुझ्नु पर्यो है। यो जस्ट एउटा सर्टेन ब्याकग्राउन्ड मात्रै थियो। अब हामीले सबै हाम्रो फर्मुलाहरु जुन थियो अगाडिको, त्यो फर्मुलाहरुलाई चाहिँ होमोजेनियस रिप्रेजेन्टेसनमा लेख्नु पर्यो, होमोजेनियस कोअर्डिनेट्सको टर्ममा। सुरुमा ट्रान्सलेसनमै काम गरौँ। ट्रान्सलेसनमा के थियो भने x ड्याश y ड्याश भयो हाम्रो नयाँ पोइन्ट, त्यो भनेको चाहिँ 1 0 0 1, यहाँनेरि x y थियो, प्लस मैले यसलाई tx ty भनेर लेख्न सक्छु हैन, यस्तो फर्ममा लेख्न सक्छु। यो भनेको हाम्रो मल्टिप्लिकेटिभ फ्याक्टर भयो, यो हाम्रो ट्रान्सफर्मेटिभ फ्याक्टर भयो हैन। अब यसलाई मैले होमोजेनियस फर्ममा रिप्रेजेन्ट गर्नु पर्यो भने x ड्याश y ड्याश 1 भयो। यसलाई मैले के लेख्न सक्छु, अथवा यसरी लेख्नु, सुरुमा यो काम नगरौँ, सुरुमा यसलाई हामीले यस्तो फर्ममा लेख्न सक्छौं त 1 1 0 tx 0 1 ty भनेर लेखेँ मैले। यो भनेको कति भयो, 2/3 अर्डरको म्याट्रिक्स भयो, र यसलाई मैले x y 1 भनेर लेखेँ। यसरी लेखेँ भने हाम्रो टोटल यो सबै एउटै म्याट्रिक्समा रिप्रेजेन्ट भयो यहाँ हैन। यो x ड्याश y ड्याश भयो हैन। यति कुराले त हाम्रो यदि सबै म्याट्रिक्सलाई यति लेख्दाखेरि हाम्रो सबै कुरा आउने हो नि। यहाँनेरि x, y आउँथ्यो, x plus tx र y plus ty आउनु पर्ने खासमा। यो भनेको त x plus tx र y plus ty हो हैन, यति कुरा हो। यहाँ पनि त्यही कुरा नै आइरहेछ हैन। अब यसलाई होमोजेनियस फर्ममा लेख्नु पर्यो भने x ड्याश y ड्याश 1, त्यसपछि यतापट्टि 1 0 tx 0 1 ty 0 0 1 र यहाँनेरि x y 1 भयो हैन। सो एज अ होल मैले मेरो म्याट्रिक्सलाई यसरी रिप्रेजेन्ट गर्न सके। अथवा मैले के लेख्न सक्छु, नयाँ पोइन्ट p ड्याश भनेको चाहिँ t tx ty भयो, यहाँनेरि इन्टु p हुन गयो। यो भनेको हाम्रो ट्रान्सलेसन म्याट्रिक्स भयो, t tx ty भएको ट्रान्सलेसन म्याट्रिक्स भयो। अब z एक्सिसमा पनि ट्रान्सलेसन गर्ने भने tz पनि आउँथ्यो यहाँनेरि। यो 1 को साटो तपाईले tz थप्दिने नै हो, बेसी केही काम गर्नै पर्दैन हैन। अब त्यस्तै कुराहरु आउँछ, तर धेरै कुरा चेन्ज पनि हुन सक्छ। सो यहाँनेरि के भयो, 1 0 tx
01 ty सरी यहाँनिर 1 लेखेर रहेछ 001 भयो। सो यो हाम्रो ट्रान्सलेसनको म्याट्रिक्स भयो। सपोज अब तपाईले रिफ्लेक्सन अबाउट ओरिजिन गर्न लाग्नु भयो, रिफ्लेक्सन अरे सरी रोटेसन अबाउट ओरिजिन। अब रोटेसन अबाउट ओरिजिन गर्दाखेरि तपाईले कसरी गर्नुहुन्थ्यो त भन्दा x ड्याश y ड्याश भनेको के हुन्थ्यो cos थीटा माइनस sin थीटा यहाँनिर sin थीटा cos थीटा आउँथ्यो, यो भनेको x y हुन्थ्यो। अब यसलाई होमोजेनियस फर्ममा रिप्रेजेन्ट गर्नु पर्यो भने x ड्याश y ड्याश 1 यो होमोजेनियस फर्ममा भयो। यो भनेको चाहिँ cos थीटा माइनस sin थीटा यहाँनिर 0, त्यसपछि sin थीटा cos थीटा यहाँनिर 0, त्यसपछि 0 0 1 हुन्छ र यहाँनिर x y 1 हुन जान्छ। यसलाई हामीले के लेख्न सक्छौं p ड्याश भनेको चाहिँ r थीटा र हाम्रो p भन्ने पोइन्ट लेख्न सक्छौं। यहाँनिर r थीटा भनेको चाहिँ यो भ्यालु हुने भयो। ठीक छ, होमोजेनियस ट्रान्सलेसनको टर्ममा। त्यसैगरी स्केलिङ हामीले ओरिजिनमा गर्यौं। स्केलिङ हामीले ओरिजिनमा गर्नुको मतलब x ड्याश y ड्याश भनेको के हुन्छ त यहाँ sx 0 0 sy हुन जान्छ र यहाँनिर x y हुन जान्छ। र यसलाई हामीले कसरी लेख्न सक्छौं होला त भन्दा x ड्याश y ड्याश इज इक्वल्स टु sx 0 0 0 sy 0 र 0 0 1 भनेर लेख्ने र यतापट्टि x y 1 भनेर हामीले लेख्न सक्छौं र यहाँनिर 1 पनि छुटेछ। यो भयो हाम्रो होमोजेनियस रिप्रेजेन्टेसन र यहाँनिर यो भनेको p ड्याश भयो। यतापट्टि स्केलिङ फ्याक्टर अथवा स्केलिङ म्याट्रिक्स भनेको sx र sy कन्सिडर गर्नु पर्यो र यहाँनिर p भन्ने पोइन्ट छ है। सो यो हाम्रो स्केलिङ फ्याक्टरको भइहाल्यो, ठ्याक्कै यो भ्यालु हाम्रो स्केलिङ फ्याक्टरको भयो। ठीक छ, यो कुराहरु त बुझ्न सक्नु भयो। सपोज अब मैले इन्भर्स अपरेसन गर्नु पर्यो रे। इन्भर्स अपरेसन भनेको कस्तो त सपोज तपाईले यो पोइन्टबाट कुनैलाई यहाँनेर ट्रान्सलेट गर्नु पर्यो, फेरि गर्नु भयो, अब तपाईले फेरि यो पोइन्टबाट फेरि पुरानै पोइन्टमा लग्नु पर्यो भने त्यसलाई चाहिँ इन्भर्स अपरेसन भन्छ। इन्भर्स अपरेसन गर्नुको मतलब तपाईले यो पोइन्ट देखि यहाँ मुभ गराउन त tx होरिजोन्टल डिस्टेन्स मुभ गर्नु भएको थियो, ty भर्टिकल डिस्टेन्स मुभ गर्नु भएको थियो। फेरि यहाँबाट यहाँ जाँदाखेरि के हुन्छ त तपाईले tx माइनस tx डिस्टेन्स ty डिस्टेन्स हो भर्टिकल तिर जानु पर्यो, तलतिर जानु पर्यो र tx माइनस tx डिस्टेन्स चाहिँ मुभ गर्नु पर्यो, माइनस ty र माइनस tx डिस्टेन्स मुभ गर्नु पर्यो भने t माइनस tx माइनस ty ले चाहिँ इन्भर्स अपरेसन दिने गर्छ। 1 0 0 0 1 0 माइनस tx माइनस ty र 1 हुने भयो। त्यसैगरी हामीले कुनै म्याट्रिक्सलाई रोटेट गर्यौं, यो पोइन्टबाट यो पोइन्टसम्म पुर्यायौं भने हैन, फेरि मैले ओरिजिनल पोइन्टमै ल्याउनु पर्ने छ भने मैले अब यहाँनेर थीटा थियो, थीटामा सरी यहाँनेर फाइ एंगल थियो, फाइमा मैले थीटा एंगल जोडेको थिएँ। अब मैले फेरि यो पोइन्टबाट फेरि ओरिजिनल पोइन्टमा ल्याउनु पर्यो भने त म यो एंगलमा फर्किनु पर्यो, यो भनेको त माइनस थीटा हुन्छ। यदि मैले क्लकवाइजमा रोटेट गरे भने म ओरिजिनल पोइन्टमा पुग्छु नि। सपोज तपाईँ यो पोइन्टदेखि घुम्दै घुम्दै यहाँनेर पुग्नु भयो, फेरि क्लकवाइज डिरेक्सनमा आउनु भन्दा यही पोइन्टमा पुग्नुहुन्छ नि, हो त्यही भन्न खोजे। अब सो r माइनस थीटा गर्नु पर्यो। फर्मुला अनुसार के हुन्छ cos माइनस थीटा, त्यसपछि माइनस थियो माइनस sin माइनस थीटा यहाँ 0, त्यसपछि sin माइनस थीटा, त्यसपछि cos माइनस थीटा यहाँ माइनस थीटा यहाँ 0 0 0 1 हुने भयो। यसको भ्यालु कति आउने भयो त यहाँनेर cos माइनस थीटा भनेको cos थीटा, sin माइनस थीटा भनेको माइनस sin थीटा हुन्छ, यो भनेको sin थीटा भयो 0, यहाँनेर माइनस sin थीटा यो भनेको cos थीटा हुने भयो 0 भयो 0 0 1 हुने भयो। ठीक छ, यो भ्यालु भनेको 0 0 1 हुने भयो। यो r माइनस थीटा हुन जान्छ। अब स्केलिङमा पनि तपाईले धेरै बढाउनु भएको होस् या सानो फिगर बनाउनु भएको होस्, तपाईले ठ्याक्कै स्केलिङ जति गर्नु भएको छ त्यसको यो टर्मले डिभाइड गरिदिनु भयो हैन। सपोज तपाईको स्केलिङ sx छ भने तपाईले 1/sx गर्नु भने त ओरिजिनल फर्ममा आइहाल्छ। 2 टाइम्सले तपाईले
यसलाई स्केल गर्नु भएको छ भने 1/2 गर्नु भने त ठ्याक्कै फेरि ओरिजिनल फर्ममा आउँछ। 1/2 ले गर्नु भएको छ भने 1/1/2 भनेको 2 टाइम्सले। सपोज तपाईले 2 टाइम्सले बढाउनु भएको छ भने 1/sx ले के दिन्छ, फेरि 2 टाइम्सले घटा। यदि तपाईले हाफ गर्नु भएको छ भने के भन्छ, डबल गर भनेर भन्छ यिनीहरुले चाहिँ है। त्यही कुरा भयो। के हुन्छ त म्याट्रिक्स भनेको 1/sx 0 0 यहाँ 0 भयो, 1/sy भयो, यहाँनेर 0 भयो, यहाँ 0 0 1 हुने भयो। सो यसरी तपाईले इन्भर्स अपरेसनहरु चाहिँ काम गर्न सक्नुहुन्छ। यो तीनटा जुन हामीले रिप्रेजेन्टेसन लेख्यौं यसले चाहिँ इन्भर्स अपरेसनहरु काम गर्छ। एउटा यो भयो, त्यसपछि यो भयो र ट्रान्सलेसनको चाहिँ यो कुराहरु भयो हैन। यो कुराहरु इन्भर्स अपरेसनमा आउने कुराहरु हो। सो यो कुराहरु बुझ्न पनि जरुरी नै छ। ठीक छ। अब यति कुरा बुझिसकेपछि सपोज कहिलेकाहीँ के हुन सक्छ भने तपाईको म्याट्रिक्समा चाहिँ अथवा तपाईले स्केलिङ गर्दा x तिर मात्र स्केलिङ गर्नु भएको भए, ठीक छ, k1 अमाउन्टले स्केल गर्नुभयो एलोङ x मा मात्र स्केल गर्नुभयो भने त्यति बेला तपाईको म्याट्रिक्स, ठीक छ, स्केल गर्नुभयो भने यहाँनेरि k1 हुन्छ 0 0 0 1 0 0 0 1 हुन जान्छ, किनभने तपाईले x तिर मात्र स्केल गर्नु भएको छ। त्यसैगरी तपाईले k2 स्केल गर्नुभयो एलोङ y डाइरेक्सनमा मात्र स्केलिङ गर्नु भएको छ नि यो 1 0 0 0 k2 0 0 0 1 हुन्छ। यहाँनेरिको k2 ले भन्छ ए तपाईले चाहिँ y एक्सिसमा मात्र स्केल गर्नु भएको रहेछ है, तपाईले अरुतिर स्केल गर्नु भएको हैन रहेछ भन्ने कुरा भन्छ। ठीक छ। यो दुईटा पोइन्ट्सहरु पनि तपाईले याद गरिराख्नु होला। मैले होमोजेनियस कोअर्डिनेटको रिप्रेजेन्टेसनमा लेखिदिए यसलाई। ठीक छ कुरा। अब यसपछि हामीले बुझ्नु पर्ने अर्को कुरा भनेको चाहिँ के हो भन्दा यति मात्र ट्रान्सफर्मेसन हुँदैन है, यति मात्र ट्रान्सफर्मेसन हुँदैन। अब हामीले हेर्ने ट्रान्सफर्मेसन भनेको चाहिँ कुन कुरामा आउँछ त भन्दा हामीले हेर्ने ट्रान्सफर्मेसन भनेको चाहिँ सियरिङ र रिफ्लेक्सनको कुरा पनि हामीले हेर्न जरुरी छ। अगाडि हामीले सियर र स्केलिङको कुरा हेरेका थियौं, अब हामी सरी रिफ्लेक्सनको कुरा। सो सियर र रिफ्लेक्सनको कुरा पनि हेर्न चाहन्छौं। सियरले के गर्छ भन्दा यसले शेप डिस्टोर्ट्स गर्छ, शेपलाई बिगार्छ, डिस्टोर्ट्स शेप। सपोज तपाईसँग यस्तो खालको रेक्टेंगल छ भने यसलाई डिस्टोर्ट गरेर तपाईले कस्तो बनाउनुहुन्छ भने यस्तो शेपमा बनाइदिनुहुन्छ। हेर्नुस् त, तपाईले यो खालको तपाईसँग रेक्टेंगल अथवा स्क्वायर छ भने तपाईले यो पोइन्टमा पक्रेर स्वाट यता तन्काउनुहुन्छ। सोच्नुस् कि यो एउटा बेसमा चपक्क टाँसेर बसेको छ, यो बेसमा चपक्क टाँसेर बसेको छ, यसलाई तन्काउनु भयो भने यो त यस्तो खालको यसरी तन्किन्छ। यो लाइन यतातिर आइदिन थाल्छ, यो लाइन अनि जहाँसम्म तन्काको त्यहीसम्म पुग्छ हैन। यो लाइन यसरी यहाँसम्म आइदिने भयो, यो यसरी आइदिने भयो। सो तपाईको सरी यहाँनेर यसरी आइदिने भयो। यो पोइन्ट त छोड्ने भएन, यो दुईटा पोइन्ट त छोड्दैन, तर शेप डिस्टोर्ट हुने भयो। त्यसैले तपाईको नयाँ शेप यसरी आउँछ। यसलाई चाहिँ सियरिङ भनेर भन्छ, SHEARING। अब सियरिङ भनेको जेनरली कुनै पनि डाइरेक्सनमा गर्न सक्नुहुन्छ। पहिलो भनेको एउटा प्यारेलल टु एक्स एक्सिस पनि तपाईले सियर गर्न सक्नुहुन्छ, अथवा प्यारेलल टु वाई एक्सिस पनि तपाईले सियर गर्न सक्नुहुन्छ हैन, अथवा कुनै पनि डाइरेक्सनमा इन एनी डाइरेक्सन तपाईले सियर गर्न सक्नुहुन्छ है। कुनै पनि डाइरेक्सनमा तपाईले सियर गर्न सक्नुहुन्छ। अब सियरिङ गरेपछि नयाँ कुरा के आउँछ भन्ने हामीले थोरै हेर्नु पर्ने हुन्छ है। सपोज तपाईले चाहिँ एक्स डाइरेक्सनमा सियर गर्नुभयो अरे, यसलाई म एउटा फिगरेटिभ तरिकाले देखाउने प्रयास गर्छु। सपोज मैले यहाँनेर एउटा लिए कोअर्डिनेट लिए, यो एक्स भयो, यो वाई हुन गयो। सपोज यहाँनेर तपाईले एउटा सर्टेन रेक्टेंगल जस्तो फिगर लिनुभयो, यो मेरो फिगर भयो एउटा है। सोच्नुस् कि यो पोइन्ट भनेको x, y छ, ठीक छ, यो पोइन्ट भनेको x, y छ। अब यहाँनेर त चपक्क टाँसेर बसेको छ, यतापटिको कुनै कुरालाई पनि मतलब भएन, चपक्कै टाँसेर बसेको छ। सपोज गर्नुस् अब तपाईले सियर गर्नुभयो र यो पोइन्ट कस्तो भयो त भन्दा यहाँनेर हेर्नुस्, यो पोइन्ट जुन छ यो पोइन्ट यहाँनेर पुग्यो र यो जुन पोइन्ट छ x, y यो यहाँनेर पुग्यो हैन। यो यहाँनेर पुग्यो तर यसको बेस चाहिँ यही पोइन्टमै हुन जान्छ। बेसमा केही पनि चेन्ज आउँदैन है, बेसमा केही पनि चेन्ज आउँदैन, त्यही पोइन्टमै यो बस्न जान्छ
यहाँनेर, ठीक छ। तर सेप यस्तो खालको सेपमा आयो, ठीक छ। यो सेपमा आयो हाम्रो, हो यसरी चाहिँ सियरिङ भयो यहाँनेर, ठीक छ। यो हाम्रो सियरिङ भयो यहाँनेर। अब यो कोअर्डिनेट भनेको त के भइरहेछ हेर्नुस् त, एक्स डिरेक्सनमा मात्र चेन्ज भइरहेछ। यो कुनै पनि यो पोइन्ट र यो कोअर्डिनेट चेन्ज भएको, यो त यहाँनेर पुग्यो। त्यही पनि यो कोअर्डिनेट भनेको यहाँनेर पुग्यो। y को भ्यालुमा केही पनि चेन्ज आएको छैन। a को भ्यालुमा चेन्ज भनेको यसरी x को भ्यालुमा चेन्ज आएको छ। कति भ्यालुले चेन्ज आयो होला त भन्दा हेर्नुस् त, यहाँनेर x प्लस ky एमाउन्टले चाहिँ यसको भ्यालुमा चेन्ज आउन जान्छ, ठीक छ। y मा केही पनि चेन्ज आएन, x मा कति चेन्ज आयो भन्दा x प्लस ky एमाउन्टमा यसको चेन्ज आयो भनेर हामीले भन्न सकिन्छ। कुन कोअर्डिनेटमा? यो कोअर्डिनेट यो पोइन्टदेखि यो पोइन्टमा पुग्यो र यसको भ्यालु चाहिँ x प्लस ky, y हुन गयो। त्यही कुरा त भन्न खोज्यो यसले, हैन। हामीले किनभने x डिरेक्सनमा मात्रै चेन्ज गरेका छौं नि, यसलाई y डिरेक्सनमा त चेन्ज गरेका छैन भनेपछि यसको भ्यालु चाहिँ x प्लस ky, y हुन गयो। अब हाम्रो कोअर्डिनेट चाहिँ ky एमाउन्टमा चेन्ज भयो भनेर भन्न सकिन्छ। यहाँनेर कति एमाउन्टमा? k इन्टु y एमाउन्टमा चेन्ज भयो। किन हामीले y दियौं भने हामीसँग एउटा बेस कोअर्डिनेट यो y छ नि, यो y त यहाँनेर कन्स्ट्यान्ट छ, यही नेरीको एउटा सर्टेन यसको मल्टिप्लिकेसनले चेन्ज भएको होला भनेर हामीले k इन्टु y यहाँनेर एड गर्यो र यतापट्टि पोजिटिभ डिरेक्सनमा मुभ गरिरहेछ, त्यही भएर त्यति भ्यालु हामीले मान्यौं। सो x डिरेक्सनमा सियर भयो भने x, y भन्ने पोइन्ट के हुँदो रहेछ? x प्लस ky, y हुँदो रहेछ, ठीक छ। यदि x एक्सिसमा भयो भने सो यसलाई हामीले के लेख्न सक्छौं? यदि प्यारलल टु x एक्सिस भयो, मैले उल्टो लेखेँ क्या है, यहाँनेर चाहिँ x लेख्नु पर्ने हो, यो x भयो यो y भयो। सो x एक्सिसमा चाहिँ हाम्रो सियरिङ भयो भने के हुने रहेछ? फाइनल पोइन्ट x ड्याश y ड्याश भनेको चाहिँ हाम्रो x प्लस ky र y हुने रहेछ। यसलाई हामीले कसरी लेख्न सक्छौं? यहाँनेर 1 भयो, यहाँनेर के भयो, यहाँनेर 0 भयो, यहाँनेर 1 भयो, यतापट्टि मैले x y लेखेँ भने ठ्याक्कै हाम्रो यही आउँछ, x प्लस ky यति आउने रहेछ। यो मेरो x एक्सिसमा भयो। त्यसैगरी यदि y एक्सिसमा कुरा गर्ने होइन, यो एउटा याद गर्नु पर्यो, सियरिङ यसरी हुन्छ भनेर। जस्ट हामीले यो k इन्टु y लेख्नुको मतलब y एउटा बेस कोअर्डिनेट जस्तो भयो यहाँनेर र y के मल्टिपलमा यो एमाउन्ट चेन्ज भइरहेछ जस्तो भयो। सपोज यहाँनेर एउटा रड छ, हामीसँग मेजरिङ रड छ नि, यो मेजरिङ रड अनुसारै त हामीले मेजरमेन्ट गर्छौं, जति मेजरिङ रड छ त्यही अनुसार गर्छौं, 0.3 मिटर होस् अथवा 10 मिटर होस्, हैन, यही अनुसार त हामीले मेजर गर्न, त्यस्तै कुरा भयो। जस्तै अब अर्कोचोटि हामीले हेर्ने भनेको y एक्सिसमा भयो भने के हुन्छ होला भन्ने कुरा हेर्नु पर्ने छ। सपोज गरौँ यहाँनेर यसको लागि पनि मैले एउटा सर्टेन सेप लिन्छु। ल यो हाम्रो सेप भयो, यतापट्टि x एक्सिस छ, यतापट्टि y एक्सिस छ, यतापट्टि x यतापट्टि y एक्सिस भयो। अब यो तीनटा यहाँनेर यो दुईटा पोइन्ट्स हल्लिने भएन, यो पोइन्ट x, y भयो। अब मैले यो डिरेक्सनमा चाहिँ यो सेपलाई चेन्ज गरे भने यो के हुन्छ त, यहाँको पोइन्ट यहाँनेर पुग्दिन सक्छ, हैन, यहाँको पोइन्ट यहाँनेर पुग्देला र यहाँको पोइन्ट भनेको यहाँनेर पुग्देला, ठीक छ। यो पोइन्ट भनेको यहाँनेर पुग्दिन्छ र यो पोइन्ट भनेको यहाँनेर पुग्दिन्छ। भने नयाँ फिगर भनेको कस्तो आउला? एउटा यहाँनेर जोडिएको हुन्छ, एउटा यसरी यहाँनेर जोडिएको हुन्छ, ठीक छ। हुनुपर्ने त स्ट्रेट लाइन हो, अलिकति मिलेन जस्तो छ, ठ्याक्कै मैले यहाँनेर बनाइदिएँ। ल यसरी चेन्ज हुने भयो, हैन। हाम्रो ओरिजिनल पोइन्ट भनेको यो एउटा दुईटा तीनवटा चारवटा थियो र जब मैले y डिरेक्सनतिर चाहिँ तन्काएँ त्यति बेला हाम्रो नयाँ कोअर्डिनेट भनेको यो एउटा आयो, यहाँ एउटा आउन गयो, हैन, यसरी चेन्ज भयो रे। अब यो x, y यहाँनेर मुभ भयो, x मा केही पनि चेन्ज आएको छैन, y मा कति चेन्ज आयो? y प्लस kx एमाउन्टले चेन्ज आयो, हैन, y प्लस kx एमाउन्टले चेन्ज आयो। यहाँनेर मैले एउटा कुरा बिर्सेँ कि यसलाई k1 लेखौँ ताकि बुझ्न सजिलो हुन्छ। यहाँनेर यसलाई k2 भनेर लेख्यौँ है। किन यहाँनेर k2x लेख्यो भन्दा x को भ्यालु एउटा सर्टेन यहाँनेर जहिले पनि सेम हुन्छ
र त्यही सर्ट एन्ड भ्यालु अनुसारै हामीले काम गरिरहेका हुन्छौँ हैन, ताकि हामीलाई मेजरमेन्ट गर्न सजिलो हुन्छ। भनेपछि सपोज y एक्सिसमा चाहिँ के हुने रहेछ त, y एक्सिसमा x ड्याश y ड्याश भनेको चाहिँ यहाँनेरि हाम्रो x ड्याश y ड्याश भनेको कोअर्डिनेट x y प्लस k2x हुने रहेछ। अब यसलाई हामीले कसरी लेख्न सक्छौं भन्दा 1 0 k2 1 र यहाँनेरि x, y लेख्न सक्छौं हैन, यति लेख्न सक्ने रहेछौं। सो y एक्सिस तिर तपाईको सियरिङ भयो भने चाहिँ यस्तो खालको सियरिङ हुँदो रहेछ। जस्ट अलिकति थोरै मात्र चेन्ज छ, तर कुरा बुझ्नुमा छ है। यो कुरा बुझ्नु हो कि भएन भन्ने कुरा हो। पोइन्ट यहाँदेखि यहाँसम्म तन्कियो भन्ने कुरा त हो, र नयाँ फिगर चाहिँ यस्तो बन्यो भन्ने कुरा हो हैन। यति कुरा बुझ्नु छ। यो नयाँ फिगर भयो हाम्रो, यति है। यो भयो y एक्सिस तिर सियरिङ। अब सपोज तपाईले बोथ डाइरेक्सनमा सियरिङ गर्नुभयो, x एक्सिस तिर पनि गर्नुभयो र y एक्सिस तिर पनि तपाईले सियरिङ गर्नुभयो। यदि त्यस्तो गरियो भने यहाँनेरि के खालको कस्तो खालको चेन्ज आउला त। सपोज यतापट्टि x एक्सिस छ, यतापट्टि y एक्सिस छ। यो भनेको हाम्रो ओरिजिन भयो। अब सपोज गरौँ हाम्रो ओरिजिनल सेप एउटा, सपोज यो हाम्रो सर्ट एन्ड ओरिजिनल सेप भयो र यो जुन कोअर्डिनेट छ हामीसँग, यो कोअर्डिनेट भनेको चाहिँ x, y भयो। p x, y भन्ने कोअर्डिनेट भयो है। यसलाई मानिराखौँ अहिलेको लागि। यो कोअर्डिनेटलाई मैले तन्काएर यहाँनेर लेखेँ px, y भनेर। अब x तिर पनि सियर भयो, y तिर पनि सियर भयो। x तिर सियर हुँदाखेरि के हुन्थ्यो त, सपोज x तिर सियर हुनुको मतलब यसको x तिर पनि कोअर्डिनेट चेन्ज आउँथ्यो हैन। सपोज x तिर सियर भएको भए यो यस्तो खालको एउटा सर्ट एन्ड फिगर बन्थ्यो, यसरी यहाँनेर यस्तो खालको एउटा फिगर बन्थ्यो। यसको कोअर्डिनेट भनेको x प्लस k1x y हुन्थ्यो। यदि y तिर सियर भएको भए यो भनेको हाम्रो यस्तो खालको फिगर बन्थ्यो र यो कोअर्डिनेट भनेको x, y प्लस k2x हुन्छ। सरी यहाँनेर y हुन्छ है, यो y हुन्थ्यो। अब यो दुईटै कुरालाई हामीले जोडेर लेख्नु पर्यो है। यो दुईटै कुरालाई जोडेर लेख्दाखेरि यहाँ यति चेन्ज भयो। सपोज गरौँ सुरुमा x एमाउन्टमा सियरिङ भयो हैन। यो चाहिँ कोअर्डिनेट एक्सिस नै छ, यहाँनेर यो बुझ्नुस्, यहाँनेर यो y एक्सिस छ भनेर, यो y एक्सिस हो भनेर। अब यति गरिसकेपछि सुरुमा हामीले यति बुझिसक्नु भयो भने अब सुरुमा हामीले x तिर सियर गरौँ। x तिर सियर गर्दाखेरि के हुन्छ त, सपोज x तिर सियर गर्दा मैले डाइरेक्ट फिगर बनाएँ यसको। x तिर सियर गर्नुभयो भने यो यहाँनेर यसरी आउला है, यति भ्यालु जाउला यहाँनेर। यो भनेको कति हुन्छ, x प्लस k1 y हुन गयो। फेरि अब मैले यही फिगरलाई y तिर सियर गरेँ भने कस्तो खालको बन्ला त, सपोज अब यो कोअर्डिनेट यहाँनेर पुग्ला हैन, यो कोअर्डिनेट यहाँनेर पुग्छ, सरी यो कोअर्डिनेट, यो जुन कोअर्डिनेट छ यो कोअर्डिनेट जम्प मारेर यहाँनेर पुग्छ र यो कोअर्डिनेट जम्प मारेर सायद यो कुनै पोइन्टमा पुग्ला हैन। भनेपछि हाम्रो फिगर कस्तो हुन्छ त, एउटा यहाँनेर टच गर्यो, अर्को यसरी मैले बनाएँ र लास्टली यस्तो खालको फिगर बन्न गयो है, यस्तो खालको फिगर भयो। सो फाइनली हाम्रो फिगर कस्तो बन्ने रहेछ त, यस्तो खालको सर्ट एन्ड फिगर आउने रहेछ यहाँनेर। हेर्नुस् त, यस्तो खालको सर्ट एन्ड फिगर आउने रहेछ। र यो कोअर्डिनेट के हुन्छ त, यो त x मा पनि सियर भएको छ, y मा पनि सियर भएको छ। सो यसलाई मैले के लेख्न सक्छु, x प्लस ky, y प्लस kx भनेर लेख्न सकिन्छ नि। यो यसरी सियर भएको छ नि त यो एमाउन्टमा। भनेपछि x ड्याश भनेको के हुने रहेछ, x प्लस k1 y हुन्छ, k1 y, र y ड्याश भनेको के हुन्छ, y प्लस k2x हुन्छ। यसलाई k2 भनेर लेख्यौँ भनेपछि x ड्याश y ड्याश भनेको यति बेला के लेख्न सकिन्छ, 1 k1 k2 1 र x y ले चाहिँ मलाई के दिन्छ त भन्दा, यदि मैले बोथ एक्सिसमा सियर गरेँ भने यस्तो खालको काम हुने रहेछ। अब यसलाई मैले होमोजेनियस रिप्रेजेन्टेसनमा लेखेँ भने के हुन्छ, x1 y1 1 र यहाँनेर 1 k1 0 k2 1 0 0 0 1 र यहाँनेर x
y1 भनेर आउँछ। यो भनेको होमोजेनियस रिप्रेजेन्टेसन भयो। यसरी चाहिँ हाम्रो सियरिङको काम पनि हुन्छ यहाँनेर है, सियरिङको काम भयो। यसलाई चाहिँ सियरिङ म्याट्रिक्स भनेर भन्छ। ठीक छ, सियरिङ भनेको बुझ्नुभयो के हुँदो रहेछ सियरिङमा भनेर। यो हाम्रो सियरिङको कुराहरू भयो। यसपछि सियरिङको कुरा बुझिसकेपछि हामीले के को बारे हेर्नुपर्ने छ, रिफ्लेक्सनको बारेमा हेर्नुपर्नेछ। रिफ्लेक्सन भनेको जस्तै तपाईले ऐनामा हेर्दाखेरि आफ्नै प्रतिबिम्ब भन्छ है नेपालीमा। सो आफ्नै के देख्नुहुन्छ त, अनुहार देख्नुहुन्छ नि, हो त्यो एउटा के भयो त, रिफ्लेक्सन भयो हैन। तर म्याथमेटिकल्लीलाई डिफाइन गर्नु पर्यो भने, म्याथमेटिकल्ली रिफ्लेक्सनलाई डिफाइन गर्नु पर्यो। के हो त रिफ्लेक्सन भनेर भन्नु पर्यो भने, रिफ्लेक्सन भनेको चाहिँ यसले के गर्छ, शिफ्ट गर्छ अब्जेक्टलाई, शिफ्ट्स एन्ड अब्जेक्टलाई शिफ्ट गर्छ। केमा शिफ्ट्स एन्ड अब्जेक्ट हुन्छ, नो चेन्ज इन सेप एन्ड साइज। सेप र साइजमा केही पनि चेन्ज आउँदैन, नो चेन्ज इन सेप एन्ड साइज। ठीक छ, सेप र साइजमा केही पनि चेन्ज आएन। र यसमा के गर्छ त, अब दुईटा अब्जेक्ट जुन छन् नि, यो अब्जेक्ट भयो यतापट्टि रिफ्लेक्ट भयो भने यिनीहरूको चाहिँ एउटा सर्टेन लाइनबाट डिस्टेन्स सेम हुन्छ। ठीक छ, यो कुरा भयो। रिफ्लेक्सनले अब्जेक्टलाई शिफ्ट, एक प्रकारको ट्रान्सलेसनै भयो हैन, ट्रान्सलेसनै भयो। तर रिफ्लेक्सन भनेको हामी एउटा सर्टेन लाइनको अनुसार रिफ्लेक्ट गर्छौं कुनै पनि अब्जेक्टलाई, एउटा सर्टेन एक्सेसै भनौं अथवा लाइन भन्दा एक्ज्याक्ट अथवा जेनरल सुनिन्छ। सो एउटा लाइन अनुसार जब हामीले कुनै अब्जेक्टलाई शिफ्ट गर्छौं, यो अब्जेक्टलाई यतापट्टि पुर्यायौं र यहाँको अब्जेक्टको हरेक पोइन्टहरु जुन छ, यो दुईटै अब्जेक्टको हरेक पोइन्टहरु चाहिँ यो लाइनबाट सेम डिस्टेन्समा हुन्छ। सपोज यो पोइन्ट यहाँ पुग्यो, यहाँदेखि यहाँ पुग्यो नि भने यो डिस्टेन्स र यो डिस्टेन्स इक्वल हुन्छ। यो पोइन्ट यहाँदेखि यहाँ पुग्यो, यो पोइन्ट यहाँदेखि यहाँ पुग्यो नि हैन त, फाइनली यहाँदेखि यहाँ पुग्यो भनेपछि यो पोइन्टदेखि यो लाइनसम्मको परपेन्डिकुलर डिस्टेन्स र यो पोइन्टदेखि यहाँसम्मको परपेन्डिकुलर डिस्टेन्स के हुन्छ, इक्वल हुन जान्छ। एउटा सर्टेन लाइनबाट चाहिँ के हुन्छ, दुईटा अब्जेक्ट्सको पोइन्ट्सहरु, करेस्पोन्डिङ पोइन्ट्सहरु जुन हुन्छ नि, जुन रिफ्लेक्ट भएको छ, शिफ्ट भएको पोइन्ट्सहरु छ, तिनीहरु चाहिँ इक्वल डिस्टेन्समा हुन्छन् र त्यस्तोलाई रिफ्लेक्सन भनेर भनिन्छ। सेम खालको अब्जेक्ट नै फर्म हुन्छ, यहाँनेरि कुनै डिफरेन्ट अब्जेक्ट फर्म हुँदैन। अब सुरुमा हामीले रिफ्लेक्सनको बारे हेर्दाखेरि हाम्रो फर्स्ट टाइपको रिफ्लेक्सन सबसे सिम्पल, when the axis of reflection is, when the axis of reflection is x axis, axis of reflection हामीले x axis राख्यौं, that is about y is equals to 0। जुन एक्सिस जहाँनेरि y को भ्यालु 0 छ त्यो हाम्रो x axis नै हुने भयो। अब यहाँनेरि हामीले एउटा सर्टेन अब्जेक्ट कन्सिडर गर्नु पर्यो। सपोज यहाँनेरि यसले त काम दिँदैन, हामीले अर्को एक्सिस नै डेभलप गर्नुपर्ने हुन्छ है। ल यो सपोज यहाँनेरि मैले एउटा एक्सिस डेभलप गरे। ल अब यहाँनेरि मैले एउटा सर्टेन अब्जेक्ट लिए रे, सपोज गरौँ यो मेरो अब्जेक्ट भयो। यो अब्जेक्टलाई मैले रिफ्लेक्ट गर्नुपर्ने छ र यतापट्टि यो मेरो एक्स एक्सिस हुने भयो, यो वाई एक्सिस, यो वाई वाई ड्यास, यतापट्टि एक्स एक्स ड्यास। अब यो एक्स एक्सिस अनुसार मैले रिफ्लेक्ट गर्नु पर्यो है। एक्स एक्सिसलाई रिफ्लेक्ट गर्दाखेरि के गर्छु भने यहाँको हरेक पोइन्ट्सहरु जुन छन्, यहाँको हरेक पोइन्ट्सहरु जुन छन्, यो 1 2 3 4 वटा पोइन्ट्स भयो। यो पोइन्टलाई सुरुमा एक्स एक्सिससँग परपेन्डिकुलरली तान्छु। ठीक छ, यसरी परपेन्डिकुलरली मैले तल ताने, यहाँको पनि मैले परपेन्डिकुलरली तल ताने। अब यो पोइन्टको जति डिस्टेन्स छ, सपोज यसलाई मैले ए बी सी डी भनेर लेखे, यसलाई ईएफ भनेर लेखे। एई डिस्टेन्स जति छ, यो ई भन्ने पोइन्टबाट यता त्यति नै परपेन्डिकुलर डिस्टेन्स ताने है, त्यति नै परपेन्डिकुलर डिस्टेन्स ताने, यहाँनेरि आइपुग्यो। त्यसैगरी एफ र बी को जति डिस्टेन्स छ त्यति नै परपेन्डिकुलर डिस्टेन्स ताने। त्यसैगरी डीएफ इज इक्वल्स टु, यसलाई मैले ए ड्यास भनेर नाम दिए, यसलाई मैले बी ड्यास भनेर नाम दिए। अब डीएफ को जति डिस्टेन्स छ यहाँ पनि त्यति नै लियो। ठीक छ, डीएफ को जति डिस्टेन्स छ यो भनेको डी ड्यास हुन गयो हैन, डी ड्यास एफ र डीएफ इक्वल छ। त्यसैगरी सीई र यहाँनेरि मैले सी ड्यास लिए भने सी ड्यास ई र सीई को डिस्टेन्स इक्वल छ र यहाँनेरि बन्ने जुन फिगर छ यसरी, यो भनेको एबीसीडी को के भयो त, रिफ्लेक्सन हुन गयो अबाउट एक्स एक्सिस। कुरा क्लियर छ।
सो यदि मैले एक्स एक्सिसमा यसरी रिफ्लेक्ट गरेँ भने नयाँ कोअर्डिनेट के आउला हेर्नुस् है। मेरो पुरानो कोअर्डिनेट एउटा कोअर्डिनेटसँग कन्सिडर गरौँ, धेरै कोअर्डिनेट पनि हामीले अहिले हेरिराख्नु परेन। एउटा कोअर्डिनेट हेरौँ, सपोज यो ए कोअर्डिनेटको भ्यालु x, y छ हैन। ए कोअर्डिनेटको भ्यालु x, y छ। यति डिस्टेन्स भनेको x भयो, यति डिस्टेन्स भनेको कति भयो y हुने भयो। यहाँनेरि पनि यो पोइन्टको x डिस्टेन्स भनेको त यो x को x हुने भयो, तर यहाँनेरि y त नेगेटिभ तिर गएको छ, म्याग्निट्युड सेम छ तर नेगेटिभ तिर गएको छ, सो -y हुने भयो। ठीक छ। सो रिफ्लेक्सन अबाउट एक्स एक्सिसमा के हुने रहेछ, x डैश इज इक्वल्स टु x हुने रहेछ र y डैश इज इक्वल्स टु -y हुने रहेछ, किनभने y एक्सिस नेगेटिभ y एक्सिस तिर पोइन्ट मुभ गरिरहेछ। यदि यसको कन्सिडर गर्ने हो x1 y1 भने यो ओरिजिनबाट f OF इज इक्वल्स टु x छ भनेपछि यहाँनेरिको यो b डैश पोइन्टको पनि त OF डिस्टेन्समै छ x, होरिजोन्टल डिस्टेन्स त म f सम्म पुग्नु पर्यो, सो यो x हुने भयो। भर्टिकल डिस्टेन्सको कुरा गर्ने भने bf को भनेको y1 छ, bf भनेको y1 छ। अब bf को म्याग्निट्युड र b डैश f को म्याग्निट्युड सेम छ तर हामी नेगेटिभ डिरेक्सनतिर हेरिरहेछौँ भने यो भनेको -y1 हुने भयो हैन। सो यसरी चाहिँ हामीले y डैश भनेको -y हुने रहेछ भनेपछि x डैश इज इक्वल्स टु 1 इन्टु x प्लस 0 इन्टु y लेख्न सकिन्छ। त्यसैगरी y डैश इज इक्वल्स टु 0 इन्टु x माइनस 1 इन्टु y भनेर लेख्न सकिन्छ यहाँनेरि। अब म्याट्रिक्स फर्ममा लेख्ने हो भने x डैश y डैश भनेको के लेख्न सकिन्छ, 1 0 0 -1 x y भनेर लेख्न सकिन्छ हैन। यो भनेको x भयो, यतापट्टि -y नै आउने हो। यसरी हामीले म्याट्रिक्स फर्ममा रिप्रेजेन्ट गर्न सक्यौं हैन। यो म्याट्रिक्स फर्ममा चाहिँ रिफ्लेक्सन अबाउट एक्स एक्सिस भयो। यदि मैले होमोजेनियस फर्ममा रिप्रेजेन्ट गर्ने हो भने के हुन्छ, x डैश y डैश 1 यतापट्टि इज इक्वल्स टु 1 0 0 0 -1 0 0 0 1 हुन्छ र यतापट्टि x y 1 हुन जान्छ। यो भनेको चाहिँ हाम्रो रिफ्लेक्सनको लागि ट्रान्सफर्मेसन म्याट्रिक्स हुन गयो हैन। टोटल मैले एक्स एक्सिसमा रिफ्लेक्ट हुने सक्ने कुराहरू यहाँनेर इन्क्लुड गर्न सक्छु। कुरा बुझ्यो। अब आउँछ रिफ्लेक्सन अबाउट वाई एक्सिस। वाई एक्सिसमा मैले रिफ्लेक्सन गरे भने के हुन्छ होला भन्ने कुरा आयो यहाँ। सो रिफ्लेक्सन अबाउट वाई एक्सिस, रिफ्लेक्सन अबाउट वाई एक्सिस कस्तो खालको रिफ्लेक्सन हुन्छ होला त्यो कुराहरू बुझ्न जरुरी छ। सो यहाँनेरि पनि मैले यसरी कोअर्डिनेट एक्सिस निर्माण गरे। सपोज त्यही अब्जेक्ट लिन्छु मैले, सपोज एउटा ट्रायंगल लिए, अहिलेको लागि चाहिँ ट्रायंगल लिए। यतापट्टि एक्स एक्सिस छ, यतापट्टि वाई एक्सिस छ, यतापट्टि एक्स डैश हुन गयो र यतापट्टि वाई डैश हुन गयो। अब हाम्रो रिफ्लेक्सन अबाउट वाई एक्सिस छ। वाई एक्सिस भनेपछि यो पोइन्ट लिए मैले, यो एउटा पोइन्ट लिए, यो एउटा पोइन्ट लिए, यसलाई ए मानौं, यो बी भयो, यो सी भयो। अब यो ए पोइन्ट देखि मैले यहाँनेरि परपेन्डिकुलर डिस्टेन्स लिए, त्यसपछि बी देखि यहाँसम्म परपेन्डिकुलर डिस्टेन्स लिए। यो पोइन्ट भनेको के हुन्छ, सपोज यसलाई एम मानौं, यसलाई एन भनेर मानौं हैन। अब ठ्याक्कै एएम डिस्टेन्स जति छ त्यति नै मैले के गर्नु पर्यो त, यता पनि त्यति नै डिस्टेन्स लिनु पर्यो हैन। भनेपछि सपोज यहाँनेरि ल यो पोइन्ट हुने भयो। त्यसैगरी बीएन डिस्टेन्स जति छ यहाँनेरि पनि त्यति नै डिस्टेन्स लिनु पर्ने भयो। सो यो भनेको सपोज यति डिस्टेन्स भयो यहाँनेरि। त्यसैगरी हाम्रो सीएन डिस्टेन्स जति छ यसलाई मैले ए डैश भनेर नाम दिए, यसलाई मैले बी डैश भनेर नाम दिए। सीएन को भ्यालु जति छ त्यति नै मैले के गर्नु पर्यो त, यतापट्टि लिनु पर्यो भने चाहिँ 1 2 3 4 5 सपोज यहाँनेरि आउला है। सो यो तीनटा जोडे भने मैले यसरी मैले नयाँ ट्रान्सफर्म गरेको त्यही ट्रायंगल पाए, सरी रिफ्लेक्सन गरेको ट्रायंगल पाए हैन। यो मेरो रिफ्लेक्सन अबाउट वाई एक्सिस भयो। अब पोइन्ट्समा कस्तो खालको चेन्ज आयो त्यो हेरौँ। सपोज ए लाई मैले x, y भनेर माने, यहाँनेरि के छ हेर्नुस् त, y को भ्यालु सपोज ओरिजिन भयो भने ओएम इज इक्वल्स टु y भयो। त्यसैगरी यहाँ पनि यो भ्यालु ओएम को भ्यालु त के छ त y नै छ भनेपछि यहाँनेरि y कोअर्डिनेट जस्ताको त्यस्तै आइपुग्यो। y कोअर्डिनेटमा केही पनि चेन्ज आएन, दुईटै पोजिटिभ एक्स एक्सिसमा छन्। तर यहाँनेरि हेर्नुस् त, अब जब म एक्स एक्सिस को कुरा गर्छु यति डिस्टेन्स भनेको x हुन्छ हैन। भनेपछि यहाँनेरि
यति डिस्टेन्स भनेको पनि x नै हुन्छ तर हामी त नेगेटिभ x एक्सिसमा काम गरिरहेछौं नि भनेपछि यो -x हुन्छ त्यसैले यो कोअर्डिनेट यहाँनेरि -x हुन्छ ठीक छ के हुने भो -x हुने भो त्यसैगरी सपोज यो x1 y1 थियो भने यो c डैश कोअर्डिनेटको भ्यालु -x1 y1 हुन्थ्यो है सपोज b को कोअर्डिनेट x2 y2 थियो भने b डैश को कोअर्डिनेट भनेको -x2 y2 हुन जान्छ किन तपाईले कुरा बुझिहाल्नुभयो यतापटि र यतापटि इक्वल x डिस्टेन्स मुभ गर्यौं हामीले तर हामी यो जुन रिफ्लेक्ट भएको ट्रायंगल छ हाम्रो यो जुन हाम्रो रिफ्लेक्ट भएको ट्रायंगल छ यो रिफ्लेक्ट भएको ट्रायंगल चाहिँ नेगेटिभ x एक्सिस तिर पर्यो नेगेटिभ x एक्सिस तिर पर्ने भएको कारण यसले के दियो त -x दियो तर सपोज तपाईले यताबाट यता रिफ्लेक्ट गर्नुभयो a डैश c डैश b डैश बाट यता रिफ्लेक्ट गरेको भए -x केमा चेन्ज हुन्थ्यो -x x मा चेन्ज हुन्थ्यो नि भनेपछि यहाँ पनि माइनस लिने मल्टिप्लाई गर्नु पर्थ्यो x मा हैन यताबाट यो हाम्रो सेकेन्ड क्वाड्रेन्टबाट फर्स्ट क्वाड्रेन्टमा यदि हामीले रिफ्लेक्सन गरेको भए सो यहाँनेरि हामीले के लेख्न सक्यौं x डैश इक्वल्स टु -x भयो र y डैश भनेको के हुने भो y हुने भो x डैश ले के लेख्न सकिन्छ -1 इन्टु x प्लस 0 इन्टु y र y डैश ले के लेख्न सकिन्छ 0 इन्टु x प्लस 1 इन्टु y भनेर लेख्न सकिन्छ सो x डैश y डैश भनेको के भयो त यहाँनेरि -1 0 0 1 भयो र x y हुने भयो यहाँनेरि हैन x डैश y डैश भनेको -1 0 0 1 x y हुने भयो अब यसलाई होमोजेनियस फर्ममा रिप्रेजेन्ट गर्ने हो भने x डैश y डैश 1 इज इक्वल्स टु -1 0 0 0 1 0 0 0 1 हुने भयो यतापटि x y 1 हुने भयो हैन x y 1 आउने भयो यो चाहिँ हाम्रो ट्रान्सफर्मेसनको लागि रिफ्लेक्सनको लागि म्याट्रिक्स भयो जसले के गर्छ त रिफ्लेक्सन अबाउट y एक्सिस को काम गर्छ ठीक छ यसले चाहिँ रिफ्लेक्सन अबाउट y एक्सिस गराउने भयो कुरा बुझ्यो सिम्पलै कुरा छ त्यस्तो केही गाह्रो भन्ने कुरा छैन अब अर्को छ हाम्रो रिफ्लेक्सन अबाउट ओरिजिन गराउनु पर्ने छ हामीले ओरिजिन अनुसार हामीले रिफ्लेक्ट गराउनु पर्यो भने कसरी गराउन सकिन्छ रिफ्लेक्सन अबाउट ओरिजिन ठीक छ सो यो बुझ्नको लागि हामीले एउटा एक्सिस डेभलप गर्नु न त्यो अनुसार म तपाईहरुलाई बुझाउँछु है कसरी चाहिँ यहाँनेरि हामीले के गर्न सक्छौं त रिफ्लेक्सन गर्न सक्छौं अबाउट ओरिजिन यसको लागि यो भनेको हाम्रो x एक्सिस भयो यतापटि x डैश भयो यतापटि y छ यतापटि y डैश हुन गयो है यसको लागि अब यहाँनेरि एउटा फिगर लिए मैले एउटा सर्ट एन्ड ट्रायंगल लिए अरे ल यो ट्रायंगल लिए अब यो ट्रायंगललाई मैले के गर्नु पर्ने छ ओरिजिनबाट रोटेट ओरिजिनमा रिफ्लेक्ट गराउनु पर्ने छ सो ओरिजिनमा रिफ्लेक्ट गराउनको लागि मैले के काम गरे भन्दा यहाँको हरेक पोइन्ट्सहरुलाई चाहिँ यहाँको हरेक पोइन्ट्सहरुलाई मैले ओरिजिनमा जोइन गर्ने काम गरे ठीक छ यहाँको हरेक पोइन्ट्सहरुलाई ओरिजिनमा जोइन गर्छु सो यसलाई यहाँनेरि जोइन गरौँ यो पोइन्ट्सहरुलाई चाहिँ ओरिजिनमा जोइन गरौँ है त यो पोइन्ट भयो सुरुको ल यसलाई ठ्याक्कै जति हुन्छ त्यति नै ठ्याक्कै लगभग यति आएर ल म तपाईलाई पोइन्ट बुझाउन खोजिरहेको छु कि के हुन्छ भनेर है यो पोइन्ट आयो एउटा त्यसैगरी अर्को भनेको के बुझ्ने त भन्दा यो एउटा आयो यसलाई यहाँनेरि यसलाई हेर्ने दुई तीनवटा तरिका छ ओरिजिनबाट रिफ्लेक्सन हुने कुरालाई बुझ्नको लागि हामीसँग दुई तीनवटा तरिका छ सो यो एउटा तरिका हो है यहाँनेरि मैले यसरी बनाए ल यति कुराहरु आयो अब यहाँनेरि हेरौं यसलाई मैले ए नाम दिए यो भनेको बी भयो यसलाई सी भयो सपोज यसो हेर्दाखेरि इधर एउटा सर्ट एन्ड एंगलमा देखिन्छ हैन सपोज गरौँ मैले यो सी पोइन्टलाई कन्सिडर गरे यो एक्स एक्सिस सँग एउटा सर्ट एन्ड एंगल थीटा मा छ अरे अनि यो डिस्टेन्स ओसी पनि छ मसँग सो मैले के गरे यहाँनेरि चाहिँ ठ्याक्राक्कै जुन यो सी पोइन्ट यहाँनेरि आइरहेको छ अब मैले त्यसलाई ठ्याक्कै यो पोइन्टमा रिफ्लेक्ट गराउनु पर्यो सोच्नु पर्ने कुरा केही पनि छैन एंगल पनि सोच्नु परेन जस्ट यो ओसी डिस्टेन्स जति छ नि त्यति नै यहाँनेरि यसरी
सिधा लाइन बनाउने। सोच्नुस् कि सबै जे जति कुरा आएको छ त्यसको सबैको यसरी सिधा लाइन यहाँनेरि पोइन्ट्सहरु तान्दिने। ठीक छ, यसरी सिधा पोइन्ट्सहरु तान्दिने र यो एओ डिस्टेन्स जति छ, एओ को डिस्टेन्स जति छ त्यति नै डिस्टेन्स काट्दिने हैन। एओ को डिस्टेन्स यहाँनेरि हामीसँग जति छ त्यति नै यहाँनेरि काट्दिने। त्यसैगरी यो त बी को जस्तो छ है, यो बी को भयो। त्यसैगरी एओ को जति छ त्यति नै काट्दिने यहाँनेरि। त्यसैगरी सीओ को जति छ त्यति नै काट्दिने भने हामीले यहाँनेरि चाहिँ के पाउँछौं त, ए ड्याश बी ड्याश सी ड्याश भन्ने पोइन्ट पाउँछौं। जस्ट के गर्दिने, ओरिजिनमा सबै लाइन्सहरु ल्याएर जोड्दिने र त्यति नै के गर्दिने, यसलाई ठ्याक्कै त्यो स्ट्रेट लाइनलाई चाहिँ परसम्म तान्ने। यदि यताबाट तपाईले काम गरिराख्नु भएको छ भने यहाँ तान्ने र यता पनि तपाईले के गर्दिनु पर्यो, एज एक्स्ट्रा तान्दिने के। र यति डिस्टेन्स जति आउँछ यहाँबाट यहाँको डिस्टेन्स ओरिजिनसम्म जति आउँछ ओरिजिनबाट यहाँ त्यति नै काट्दिने। त्यसरी हामीले रिफ्लेक्सन अबाउट ओरिजिन गर्न सक्छौं है। अब कोअर्डिनेट्सको कुरा गरौँ। यहाँनेरि यो x, y छ है। यहाँनेरिको कोअर्डिनेट भनेको -x, -y हुने भयो हैन। ठ्याक्कै यहाँनेरिको भ्यालु त सेम हुनु पर्यो। फिगरको साइजमा सेपमा केही पनि चेन्ज आएको छैन, जस्ट यो के भयो, रिफ्लेक्सन भएको। त्यसैगरी यताको कोअर्डिनेट x1 y1 हो भने यताको c को कोअर्डिनेट -x1 -y1 भयो। त्यसैगरी सपोज तपाईको फिगर यतापट्टि थियो भने यहाँनेरि चाहिँ तपाईको के भयो त, रिफ्लेक्सन भएको भए, अबाउट ओरिजिन रिफ्लेक्सन भएको भए। सपोज यो पोइन्ट x y z हो, यहाँनेरि रिफ्लेक्ट हुँदा x ड्याश y ड्याश z ड्याश भएको भए यो कोअर्डिनेट भनेको कति हुन्थ्यो, पोजिटिभ x छ नेगेटिभ y छ। यतापट्टि के हुन्छ, नेगेटिभ x पोजिटिभ y हुन्छ। त्यसैगरी यहाँनेरि के हुन्छ त, हो यही तरिकाले जान्छ हैन। सो यो भ्यालु के हुने भयो त, नेगेटिभ आउने भयो। x, y भयो भने यसलाई चाहिँ नेगेटिभ x नेगेटिभ y गर्नु पर्यो। सो यहाँनेरि पनि मैले नेगेटिभ x गरे भने नेगेटिभ x आयो, नेगेटिभ y गरे भने y मात्रै आउने भयो नि। हो यसरी चाहिँ ओरिजिनबाट रिफ्लेक्ट हुन्छ। ठीक छ, कुरा बुझ्नु भयो। यो एक तरिकाले बुझ्दा तपाईले रोटेसन गर्नुभयो 180 डिग्रीजमा। जस्तै कसरी 180 डिग्रीजमा रोटेसन गर्नुभयो होला भन्दा यति एंगल 90 डिग्री भयो र यो एंगलको समले तपाईलाई 90 डिग्री दिन्छ। कुरा क्लियर छ, 90 डिग्री दिन्छ यति कुराहरुले र तपाईले ठ्याक्कै भ्यालु भेटिहाल्नुहुन्छ के कस्तो कति भ्यालुजहरु हो भनेर हैन। जस्तै यति भ्यालु थीटा मान्ने हो भने यो 90 माइनस थीटा हुन्छ, यो यति एंगल 90 माइनस थीटा हुन्छ र यो एंगल थीटा हुन्छ के। त्यही कुरा गर्न खोजे मैले। र 90 माइनस थीटा प्लस थीटा भनेको 90 हुन्छ, यो हुन्छ। सो तपाईले यदि बिर्सिनु भयो ओरिजिनबाट रिफ्लेक्सन गर्दा के फर्मुला हुन्छ भनेर बिर्सिनु भयो भने तपाईले चाहिँ रोटेसन अबाउट 180 डिग्रीज को फर्मुला लाएर जुन हाम्रो रोटेसन म्याट्रिक्स छ त्यो रोटेसन म्याट्रिक्स लगाएर पनि तपाईले काम गर्न सक्नुहुन्छ, केही पनि फरक पर्दैन। ठीक छ, रोटेसन म्याट्रिक्स लगाएर पनि तपाईले यो भेट्न सक्नुहुन्छ। ठीक छ, अब यो ट्रान्सफर्मेसन कस्तो भयो होला यहाँनेरि हेर्नुस् त। ओरिजिनमा रिफ्लेक्ट गर्दा के भयो, x ड्याश इज इक्वल्स टु -x भयो र y ड्याश इज इक्वल्स टु -y भयो भनेपछि x ड्याश भनेको -1 इन्टु x प्लस 0 इन्टु y भयो र y ड्याश भनेको के भयो त 0 इन्टु x माइनस 1 इन्टु y भयो। भनेपछि यसलाई कोअर्डिनेट्सको टर्ममा लेख्ने हो भने x ड्याश y ड्याश भनेको चाहिँ -1 0 0 -1 लेख्न सक्यो र यतापट्टि x र y भयो। मैले भनिरहेको थिएँ 180 डिग्रीको रोटेसन हो। हाम्रो रोटेसनको भेक्टर के थियो त, cos थीटा माइनस sin थीटा र sin थीटा cos थीटा थियो नि। अब मैले यहाँनेरि थीटाको भ्यालु 180 डिग्रीज राखे भने cos 180 डिग्री भनेको कति आउँछ, -1 आउँछ। sin 180 भनेको 0 आउँछ, sin 180 भनेको 0 र cos 180 भनेको -1 आउँछ। सो एउटै भ्यालु दिन्छ। सो रिफ्लेक्सन अबाउट ओरिजिन भन्नु चाहिँ हामीले रोटेसन अबाउट 180 डिग्रीज गरे जस्तै हामीले यहाँनेरि प्रुभ गर्यौं नि, ठ्याक्कै कुरा हो, त्यही कुरा हो यहाँनेरि। यो भयो। यदि होमोजेनियस कोअर्डिनेटको फर्ममा रिप्रेजेन्ट गर्नु पर्यो भने x ड्याश y ड्याश 1 र यहाँनेरि -1 0 0 0 -1 0 0 0 1 आयो। त्यसैगरी यहाँनेरि x y 1 आउँछ हैन। यो हाम्रो होमोजेनियस कोअर्डिनेटको रिप्रेजेन्टेसन भयो। अनि यो म्याट्रिक्सले चाहिँ हामीलाई के दिन्छ त, हाम्रो ट्रान्सफर्मेसन
केमा रिफ्लेक्सन अबाउट ओरिजिनमा चाहिँ यसले हामीले ट्रान्सफर्मेसन दिने भयो ठीक छ रिफ्लेक्सन अबाउट ओरिजिनमा हामीले काम गर्ने भयो अब यसपछि अर्को कुरा हामीले यहाँनेर हेर्नु पर्ने भनेको के कुरामा हामीले ध्यान दिनु पर्ने छ त रिफ्लेक्सन अबाउट लाइन y = x रिफ्लेक्सन अबाउट y = x लाइनमा रिफ्लेक्सन गर्नु पर्यो नि कसरी गर्नुहुन्छ भन्ने कुरा सोधिरहेछ सो यसको लागि पनि हेरौं यहाँनेर मैले कोअर्डिनेट एक्सिस बनाउनु पर्यो यो मेरो कोअर्डिनेट एक्सिस भयो है सपोज अब यहाँनेर मैले एउटा लाइन ड्रा गरे यो लाइन चाहिँ के भइरहेछ त यसरी यो ओरिजिनबाट पास भइरहेछ यो y = x लाइन भयो हैन यो y = x लाइन भयो यतापट्टि x भयो x डैश भयो यतापट्टि y भयो र यहाँनेर y डैश भयो अब यो लाइन अनुसार मैले रिफ्लेक्सन गर्नुपर्ने छ सो यसको लागि मैले एउटा फिगर सपोज गरे यहाँनेर मैले एउटा फिगर ट्रायंगल बनाए मलाई ट्रायंगल मन पर्छ अलिकति ट्रायंगल बनाए है अरु जे फिगर पनि सपोज गर्न सक्नुहुन्छ अब यो पोइन्ट्सहरु भनेको a b र c भयो मैले एंगल लेख्न खोजेन ल यसरी बाहिर लेखे सो अब तपाईले यो हरेक पोइन्ट्सबाट के गर्नु पर्यो यहाँनेर 90 डिग्री यसरी तान्नु पर्यो यहाँ 90 डिग्री भयो यहाँ 90 डिग्री भयो यसरी 90 डिग्री तान्नु भयो सपोज यसलाई मैले m n o भनेर लेखे अब यति डिस्टेन्स नै तपाईले फेरि यहाँ पनि लिनु पर्यो ठ्याक्कै यो आयो त्यसैगरी यहाँनेर तपाईले यति नै डिस्टेन्स लिनु पर्यो यो पोइन्ट आइपुग्यो यहाँनेर पनि त्यति नै डिस्टेन्स लिनु पर्यो भनेपछि यहाँनेर आइपुग्यो होला भनेपछि हाम्रो फिगर के बन्ने रहेछ त हाम्रो यहाँनेरको फिगर भनेको चाहिँ नि यो कलरले बनाउँ ल यो फिगर आउने भयो हेर्नुस् त यो आउने भयो सो यो चाहिँ हाम्रो रिफ्लेक्सन अबाउट y = x गरिसकेपछिको फिगर भयो अब कस्तो खालको ट्रान्सफर्मेसन भयो होला त यहाँनेर हेर्नुस् त यसो चेक गरौँ यहाँनेर सपोज मैले यो xy कोअर्डिनेट लिए ठीक छ मैले xy कोअर्डिनेट लिए अनि भ्यालुज हेरौँ है त चेक गर्नुपर्ने हुन्छ सो यहाँनेर मैले यसरी लाइन ताने एउटा यति भ्यालु भनेको के भयो x हुने भयो र यसलाई m भनेर लेखे भने यसलाई ओरिजिन भनेर लेखे भने OM = x थियो र AM = के थियो y थियो यो a त यहाँनेर a डैश भएर ट्रान्स अथवा रिफ्लेक्ट भयो सो यो कोअर्डिनेट हेर्यौं भने हामीले यसलाई पोइन्ट हामीले n भनेर लेख्यौं भने यहाँनेर के खालको रिफ्लेक्सन सरी y = x मा के भयो होला त भन्दा हेर्नुस् त यहाँनेर ON डिस्टेन्स आयो र यो भनेको x को डिस्टेन्स भयो र y को डिस्टेन्स भनेको AN डैश आउने भयो हैन यति कुराहरु आउने भयो यहाँनेर अब कति भ्यालुले चाहिँ यो कुराहरु आयो होला त भन्ने कुराहरु आउन सक्छ यहाँनेर सो कति डिस्टेन्स मुभ गर्यो हेर्नुस् त यहाँनेर यति डिस्टेन्स यहाँ मुभ भयो र त्यही डिस्टेन्स यहाँनेर आइपुग्यो हैन त्यति नै डिस्टेन्स यहाँनेर आइपुग्यो भनेपछि सो यहाँनेर हाम्रो के हुने भयो भन्दा अलिकति कम्प्लिकेटेड छ सो सजिलै तरिकाले बुझाउने कोसिस गर्छु म है यो कुरा सपोज यहाँनेरको यो कोअर्डिनेटलाई हामीले x डैश y डैश भनेर मानौं है x डैश y डैश भनेर मानौं अब यो यतापटि लेख्यौं हामीले ON लाई हामीले के मान्न सक्छौं x डैश हुने भयो र a डैश n भनेको y डैश हुने भयो यति कुरामा त हामी टोटल्ली क्लियर नै छौं हैन अब यहाँ पछि मैले यो कोअर्डिनेटलाई यो पोइन्टमा लगेर जोडे यसरी यो पोइन्टमा लगेर जोडे भने यहाँनेरको यो कोअर्डिनेट भनेको हेर्नुस् त यो x डैश y डैश छ यतापटि लगे भने यो के हुन्छ y डैश 0 हुन्छ प्यारलल टु x एक्सिस छ y को भ्यालु सेम हुने भयो अब यो पोइन्ट भनेको यहाँनेर हामीले के लेख्न सक्छौं y डैश भनेर लेख्न सक्छौं किनभने कुनै पनि x = y लाइनमा के हुन्छ त त्यसमा x र y को कोअर्डिनेट सेम हुन्छ सो हामीसँग y डैश को भ्यालु छ भने y डैश हुने भयो र हाम्रो x को भ्यालु पनि y डैश यति y डैश भयो भने यसलाई मैले यताले y डैश भनेर लेखे भने यहाँनेर यो भ्यालु जुन छ अथवा यसले यसरी पनि लेख्न सकियो यो x, 0 हो भने यो भ्यालु भनेको पनि x, x नै हुन्छ भनेर पनि लेख्न सकियो है यो पनि ठ्याक्कै तपाईले यहाँनेर जोड्नु भयो भने अनि यहाँनेर ठ्याक्कै लगेर जोड्नु भयो हेर्नुस् है के भयो त
यति भ्यालु पनि x हुने रहेछ, यो डिस्टेन्स पनि के हुने रहेछ x हुन जाने रहेछ भनेपछि यो डिस्टेन्स कति भयो त x हुने भयो। सो y डैश भनेको कति हुने रहेछ y हुने रहेछ हैन। यो अलिकति बुझ्न गाह्रो छ, एकचोटी फेरिमा गरेर देखाइदिन्छु के हो भनेर। यो फिगर एक्ज्याक्ट चाहिने हुन्छ, त्यो भएर थोरै यहाँनेरि मिस्टेक्सहरु देखिन सक्छ है। फिगर चाहिँ अलिकति एक्ज्याक्ट बनाउने कोसिस गर्नु होला। यहाँनेरि के भयो भन्दा सपोज मैले यसरी यहाँनेरि एउटा सर्ट एन्ड परपेन्डिकुलर लाइन ताने, यसरी परपेन्डिकुलर लाइन ताने र यो पोइन्टबाट मैले यहाँसम्म पनि एउटा लाइन ताने है। ल ठीक छ, यो कोअर्डिनेट y = x लाइनमा पर्छ भनेपछि यो x, x हुने भयो, यो पोइन्ट त x, x हुने भयो, यो x भयो भने यति डिस्टेन्स पनि x हुन्छ। अब यहाँनेरि मैले यसरी परपेन्डिकुलर ताने भने यो डिस्टेन्स भनेको त y डैश हो, तर यो यति x छ यति y डैश छ भने हाम्रो y डैश भनेको कति हुने रहेछ x हुने रहेछ भन्ने कुरामा हामी क्लियर भयौं अब है। यति कुरामा हामी क्लियर भयौं। अब थोरै यसलाई एक्सटेन्सनको जरुरी पर्यो, यहाँ यति मैले एक्सटेन्सन गरे अरे र यसलाई मैले यसरी यहाँनेरि जोडे भने र यसलाई यतापटि जोडे भने के देख्न सकिन्छ हेर्नुस् त, यहाँनेरि y को भ्यालु सेम छ। सो यसलाई y डैश y र y नै हुने भयो, दुईटै भ्यालु y र y हुने भयो है। भनेपछि यो ON को भ्यालु पनि के लेख्न सकियो त, यति डिस्टेन्स पनि कति हुने रहेछ त y नै हुने रहेछ हैन। यो y डैश भनेको त ON पनि y र यसलाई w लेखौं ल, WN पनि y हुने भयो। सो x डैश पनि कति हुने भयो त y नै हुने भयो है। यसरी हामीले y = x लाइनमा के देख्यौं भने यदि x y कोअर्डिनेट छ, हाम्रो ओरिजिनल कोअर्डिनेट xy छ भने y = x लाइनमा हामीले रिफ्लेक्सन गर्यौं भने x चाहिँ y मा कन्भर्ट हुने रहेछ र y चाहिँ x मा कन्भर्ट हुने रहेछ भन्ने कुरा हामीले देख्यौं। ठीक छ, बुझ्नु भयो होला। अब यसलाई हामीले म्याट्रिक्स फर्ममा त रिप्रेजेन्ट गर्नै पर्यो। सो x डैश भनेको y हुने रहेछ र y डैश भनेको के हुने रहेछ x हुने रहेछ। यसलाई के लेख्न सक्यो, x डैश = 0 * x + 1 * y र y डैश = 1 * x + 0 * y लेख्न सक्यो। सो x डैश y डैश भनेको के आयो त यहाँ 0 1 1 0 भनेर आयो हैन। यहाँनेरि x y हुने भयो। तपाईले यति याद गर्नुस् कि यदि तपाईले फिगरेटिभ एप्रोच तरिकाले बुझ्नु भएन भने जब मैले y = x लाइनमा कुनै पनि पोइन्टलाई रिफ्लेक्ट गर्छु त्यति बेला के हुन्छ, मैले ठ्याक्कै कोअर्डिनेट इन्टरचेन्ज गर्नु पर्यो। यदि मैले x y भन्ने कोअर्डिनेटलाई y = x लाइनमा रिफ्लेक्ट गरे भने यो रिफ्लेक्सन भनेको के आउँछ त y, x आउँछ भनेर बुझ्न सक्नुहुन्छ। र यो अलिकति तपाईहरुले आफैले पनि बुझ्न ट्राई गर्नु होला कसरी यस्तो कुराहरु भयो भनेर हैन। काहीँनेरि अड्किनु भयो बुझ्नु भएन भने सोध्न सक्नुहुन्छ, नभए मैले भेटेको एप्रोच चाहिँ यही हो है। जनरली बुक्सहरुमा प्रुफहरु त दिएको छैन, अब मैले यो एप्रोचमा मिल्छ कि भनेर लेखे। अब तपाईले आफ्नो एप्रोच पनि बुझाउनु होला, डिफरेन्ट एप्रोचमा काम गरौँ न हैन। यति आयो। सो यो चाहिँ हाम्रो के हुने रहेछ y = x मा यसरी काम हुने रहेछ। यदि होमोजेनियस ट्रान्सफर्मेसन होमोजेनियस कोअर्डिनेट्स को रूपमा लेख्ने हो भने यसलाई यहाँनेरि x डैश y डैश 1 हुन्छ र यहाँनेरि 0 1 0 1 0 0 0 0 1 हुने भयो र यहाँनेरि x y 1 आउने भयो। 2D लाई हामीले प्लेन भेक्टरलाई 3D मा कन्भर्ट गर्यौं भने यसरी लेख्न सकिन्छ। यो चाहिँ हाम्रो यो जुन म्याट्रिक्स छ यो म्याट्रिक्सले हामीले y = x मा रिफ्लेक्ट गर्न सक्ने क्यापेबल बनाउँछ यसले। यो म्याट्रिक्स याद गर्ने भन्दा पनि तपाईले मेन याद गर्नुपर्ने कुरा भनेको यो कुरा यहाँनेरि लेखेको कुरा याद गर्ने र यो कसरी बनाउन सकिन्छ भन्ने कुराहरु चाहिँ याद गर्ने हो। अब यसपछि त अर्को कुरा एकदमै सिम्पल छ, रिफ्लेक्सन अबाउट y = -x लाइन। अब हामी ठ्याक्कै उल्टोतिरको रिफ्लेक्सन गर्न गइरहेका छौं है। यसको लागि पनि कोअर्डिनेट एक्सिस चाहियो। यहाँनेरि हामीले कोअर्डिनेट एक्सिस बनायौं। अब एउटा लाइन ड्रा गर्नु पर्यो यतातिरबाट। यहाँनेरि हामीले ल ठीक छ केही छैन फरक परेन। यहाँनेरि हामीले बनायौं यतापटि हाम्रो x, यतापटि x डैश, यतापटि y र यतापटि y डैश हुने भयो। यो लाइन भनेको y = -x को लाइन भयो। अब यसको
प्रुफ गर्ने कुरा चाहिँ म तपाईहरुलाई नै छोड्दिन्छु कसरी हुन्छ भनेर। म यसको जेनरल एउटा टेन्टेटिभ आइडिया तपाईहरुलाई भनिदिन्छु। अगाडिकै जस्तो y = x लाइनमा तपाईले जस्तो काम गर्नुभयो त्यही कुरा नै यहाँनेरि गर्नुहुन्छ। एक्स्ट्रा कुरा नयाँ केही पनि गर्नु हुँदैन। जस्ट यहाँनेरि अब यो एउटा ट्रायंगल भयो। यो ट्रायंगललाई तपाईले रिफ्लेक्ट गर्नुपर्ने छ भने यहाँनेरि परपेन्डिकुलर तान्नुभयो, परपेन्डिकुलर परपेन्डिकुलर ठ्याक्कै यही डिस्टेन्समा तपाईले सपोज यहाँनेरि आयो, यो डिस्टेन्समा सपोज यो तान्दाखेरि यहाँनेरि आयो र अलिकति टाढै जान्छ होला, यहाँसम्म जान्छ होला, यतिसम्म गयो ल, र यो डिस्टेन्स भनेको यहाँसम्म पुग्छ। त्यसैगरी यो एबीसी भनेपछि यो सी, यसलाई एमएनओ भनेर लेख्यौं भने सीओ = यहाँसम्म पुग्यो रे। सो हाम्रो रिफ्लेक्सन हुँदाखेरि यो हाम्रो नयाँ ट्रायंगल आउने भयो y = -x मा है। अब यहाँनेरि रिफ्लेक्सन हुँदा के हुन्छ भने यो कोअर्डिनेट xy हो र यहाँको यो a डैश भनेको x डैश y डैश हो भने x डैश भनेको चाहिँ यो xy हो है, x डैश भनेको के हुन्छ -y हुन्छ र y डैश भनेको के हुन्छ -x हुन जान्छ। ठीक छ, यसरी चाहिँ यहाँनेरि हुन्छ। अघिल्लो y = x मा जस्तै नै कुरा हो तर जस्ट अब माइनस माइनस साइन थपेर काम गर्नु पर्यो, त्यति त हो नयाँ चेन्ज। x डैश = 0 * x - 1 * y भयो र y डैश = -1 * x + 0 * y भयो। सो यसको म्याट्रिक्स के आउने भयो x डैश y डैश भनेको चाहिँ 0 -1 -1 0 x y आउने भयो। यसले हामीले y = x मा कसरी रिफ्लेक्ट हुन्छ भनेर बताउने भयो। अब यसलाई नै हामीले होमोजेनियस कोअर्डिनेट्सको रूपमा लेख्नु पर्यो भने x डैश y डैश 1 र यहाँनेरि आउने भयो 0 -1 0 अनि -1 0 0 र 0 0 1 लेख्नु पर्यो र यतापट्टि आउने भयो x y 1 र यो जुन यो म्याट्रिक्स छ यो म्याट्रिक्सले चाहिँ हामीलाई ट्रान्सफर्मेसनको कोअर्डिनेट्स दिने भयो। ठीक छ, जस्ट साइन इन्टरचेन्ज गर्ने, भ्यालु इन्टरचेन्ज गर्ने र नेगेटिभ साइन फ्याट्ट थपिदिने मात्र, यति कुराहरू भयो। यहाँनेरिको कुराहरू अलिकति बुझ्न अप्ठ्यारो हुन सक्छ हैन, तर कम्प्युटर ग्राफिक्समा इन्ट्रेस्ट भएको मान्छेलाई चाहिँ ट्रान्सफर्मेसनको एकदमै राम्रो नलेज हुनुपर्ने हुन्छ हैन। जब तपाईले विभिन्न एल्गोरिदमहरू युज गर्नुहुन्छ जस्तै लाइन क्लिपिङ एल्गोरिदमहरू हैन, कोइन सदरल्यान्ड एल्गोरिदमहरू, विभिन्न टाइपको ग्राफिक्सहरुमा तपाईले इमेज क्रपहरु गर्नुहुन्छ र जस्तै तपाईले मोबाइलमा थिच्दाखेरि के हुन्छ कुनै कुरालाई रिसाइज गर्नु पनि ठुलो बनाउनु हुन्छ नि, सानो हुन्छ, ठुलो बनाउँदा पनि पहिले जस्तो शेप थियो त्यस्तै खालको शेपहरु आउँछ नि, हो यही ट्रान्सफर्मेसनकै वरिपरि घुम्ने कुराहरु हो। यिनीहरु बेसी कुरा केही पनि नयाँ कुरा हुँदैन त्यसमा। सो त्यसैले ट्रान्सफर्मेसनको कुराहरु चाहिँ तपाईले बुझ्न जान्नुपर्ने हुन्छ। जस्तै अघि मैले के भने त यसमा जस्तै ठुलो साइज हुँदा नि केही चेन्ज हुँदैन, त्यहाँ स्केलिङ मात्रै भएको, स्केलिङ हुँदा त्यो अब्जेक्ट जस्ताको त्यस्तै रहन्छ, अलिकति ठुलो मात्रै हैन, त्यसको प्रपर्टिज सेम रहन्छ, अलिकति ठुलो मात्रै हुन्छ के हो। ट्रान्सफर्मेसनको केही पोर्सनहरु हामीले हेर्यौं, यो भनेको हामीले बेसिक ट्रान्सफर्मेसन चाहिँ यहाँनेरि हेर्यौं। अर्को भिडियोमा हामीले अब कम्पोजिसन ट्रान्सफर्मेसन इन 2D हैन, 2D ट्रान्सफर्मेसनमै छौं हामी, कम्पोजिसन ट्रान्सफर्मेसनको बारेमा हेर्छौं, अलिकति लामै पोर्सन छ यो पनि। त्यसपछि ट्रान्सफर्मेसन इन 3D आउँछ हैन, ट्रान्सफर्मेसन इन 3D आउँछ। जेनरली हामीले 2D मै काम गर्ने हुन्छौं तर 3D को कुराहरु पनि बुझ्नु पर्ने हुन्छ। हामीले जुन प्रोग्रामिङ गर्छौं ग्राफिक्स प्रोग्रामिङमा पनि हामीले 3D सम्बन्धी नै काम गरेर आउँछौं, यही कोअर्डिनेट्सहरुलाई चलाउने काम हो। र कम्पोजिसन ट्रान्सफर्मेसन इन 3D भनेको सायद त्यो भिडियो पछिको नेक्स्ट भिडियोमा हामी हेर्छौं। सो यहाँसम्म तपाईहरुले केही क्वेशन भयो, बुझ्नु भएन भने हामीले सोध्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ अथवा 9849595895 मा पनि कल गर्न सक्नुहुन्छ है। सो आजको लागि यति नै। थ्यांक यू फर वाचिङ।